आलोपालो नेतृत्व गर्ने भन्ने सहमति पनि थियो। तपाईहरुले देख्नु भयो अहिले माधवजी अध्यक्ष भइसकेपछि र हामीले आलोपालो भनेपछि अस्तिको स्थायी समितिको बैठक माधवजीले अध्यक्षता गर्नुभयो। माइनेटमा एक नम्बरमा माधवजीको नाम छ। फेरि अस्तिको मात्रै चाहिँ स्थायी समितिको बैठक मैले अध्यक्षता गरेँ, त्यहाँ मेरो नाम एक नम्बरमा छ। अर्को बैठक माधवजीले गर्नुहुन्छ, उहाँको एक नम्बरमा हुन्छ, अर्को पटक मैले गर्छु। यही निर्णय पहिला यही निर्णय केपीले पालन गरेको भए आज पार्टी र देशमा यो सङ्कट आउँथ्यो त? बिल्कुल आउँदैन थियो। तपाईँ हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा यहाँ छ। अनि नेतृत्वको खालि पार्टीको नेतृत्वको मात्रै कुरा थिएन, हामीले तपाईँहरूले सुन्नुभएको छ राष्ट्रिय सभागृहबाट हामीले वाम गठबन्धनको घोषणा गर्दै गर्दा र पार्टी एकताको कुरा गर्दै गर्दा केपी ओली नै हो। जेट चलाउन त दुईवटा पाइलट चाहिन्छ नि, हामी दुईवटा पाइलट भइयो बराबरी हैसियतका भन्ने वा थियो। हामीले हैसियत बराबरी भनेको हो दुईवटा अध्यक्षको, तर पछि जेट उनाउने बेलामा अर्को पाइलटलाई तपाईँ पछाडि बस्नुहोस् म एक्लै हाँप्छु भनेपछि त समस्या सुरु भयो नि त। अब त्यसमा मैले त भन्ने गरेको छु मेरो म पनि अब कहीँ न कहीँ मैले पनि आत्मसमीक्षा त गर्नुपर्ने भयो। मैले आत्मसमीक्षा के गर्नु पर्यो भने उहाँको भुल भुलैया, उहाँको जिद्दी, उहाँको ढिट स्वभावलाई मैले अलिक उदारतापूर्वक यति चाहिँ मानिदिन्छु, फेरि पार्टी बिग्रेला, फेरि पार्टीमा विभाजन आउला भनेर खुरुखुरु मान्ने गल्ती मेरो गल्ती, किनभने उहाँले भन्ने गरे तपाईँले सुनिसक्नु भएको छ। दुईवटा अध्यक्ष बराबरी हैसियतको थियो, उहाँले मलाई फकाउन प्रयोग गरेको भाषा मैले धेरैचोटि भनेको छु। मैले तिनवटा भोटा जे भए पनि तपाईँको भन्दा बढी फोटाएँ, त्यसो भएर मलाई मानिदिनुहोस्। आज भन्यो भोलि भन्यो, अब यति नमान्दा उहाँको चित्त दुख्ने, पार्टी बिग्रेला कि भन्ने डरले छोडिदिने गल्ती मेरो गल्ती भयो। त्यही बेला चाहिँ जे सहमति भएको छ एक शब्द यताउता गर्न पाइँदैन भनेर अड्डी लिएको भए सायद यो स्थिति गर्न उहाँलाई गाह्रो पर्थ्यो कि भन्न चाहिँ सकिन्छ। तर एउटा पार्टी देशप्रतिको जिम्मेवारीका कारणले लचिलो हुने कुरा र अर्कोले तानाशाही कायम गर्न, एकाधिकार कायम गर्न, निरङ्कुशता कायम गर्न, षड्यन्त्र गर्ने त तुलना त हुन सक्दैन नि। त्यो दुईवटाको तुलना हुने विषय त हुन सक्दैन। त्यसकारण उहाँले विचारमा पनि, विधि विधान र पद्धतिमा पनि एकताका बेलाका सहमति समझदारी निर्णयहरूको अतिक्रमण गरेको हुनाले नै पार्टीभित्र समस्या उत्पन्न भयो। अनि पार्टी एकता गर्ने, देशमा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने, समाजवादको आधार तयार गर्ने भनेर मैले प्रस्ताव लिएर जाँदा उहाँ बडो गम्भीर ढङ्गले सोच्नु भयो, बोल्नु भएन लामो समय। जब मैले यो गठबन्धन गरौँ, पार्टी एकता गरेर जाने सङ्कल्प गरौँ, म तपाईँलाई फेरि प्रधानमन्त्रीमा प्रस्ताव गरेपछि गर्छु भनेपछि मात्रै उहाँले ल पार्टी एकता गर्ने भनेर उहाँ सहमत हुनुभयो। मेरो मनसाय र हाम्रो मनसाय त पार्टीलाई बलियो बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने, समाजवादको आधार तयार पार्ने कुरा थियो। तर उहाँको त पावर क्याप्चर गर्ने मात्रै कुरा रहेछ, प्रधानमन्त्री हुने कुरा मात्रै रहेछ, अरू सबै सहमतिहरू कृत्य रहेछन् भनेको त अहिले आएर पार्टीले तपाईँहरूले देखिसक्नुभयो। पार्टीको बहुमतको निर्णय मान्ने होइन, सदनको बहुमतको निर्णय मान्ने होइन, पार्टीको आधिकारिक लाइन मान्ने होइन, बरु त्यो मान्नुपर्ने अवस्था आउँछ भने संविधानै सिद्ध्याइदिने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै घात गर्ने ठाउँमा उहाँ पुगेको हुनाले